हामी चाहिँ यो ढावा 1 नम्बर 2 मा छौँ। अब चाहिँ रात वितरणको हाम्रो चाहिँ तयारी हुनेछ। यति बेला बेलुकीको 6 बजिसकेको छ। अब हामी एकैछिनपछि यो रात वितरण गर्न गइरहेका छौँ र यहाँको स्थानीय बासिन्दाहरू सबैजना आइसक्नु भएको छ। त्यहाँ लामबद्ध बस्नुहुन्छ।
साथीहरू त्यसरी वडा संयन्त्रमा रहनुभएका पदाधिकारीज्यूहरू यहाँ वडा सचिवहरू हुनुहुन्छ भने यहाँ गाउँको सचिवहरू हुनुहुन्छ भने उहाँहरू साथै आज रात वितरण हामीले अलिकति ढिलाइ भएको कारणले गर्दा भाषण साचन केही नगरिकन हामीले चाहिँ एकैछिनपछि तपाईँहरूलाई हामीले जति पनि ल्याएका छौँ हामीले सक्दो प्रयास गरेर हामीले धेरै साथीहरूसँग एउटा सुख दुःखले देश विदेशबाट सङ्कलन गरेर तपाईँहरूको लागि केही धेर थोरै राहत मिलोस् भनेर तपाईँहरूको यो दुःखमा चाहिँ केही मलम लगाउने चाहिँ हामीले केही प्रयास गर्दैछौँ। तसर्थ तपाईँहरू सम्पूर्ण 2 नम्बरवासी आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ अब एकैछिनमा चाहिँ राहत वितरण गर्दैछौँ। तसर्थ तपाईँहरूको घरको एकजना सदस्य जो कोही पनि आउन सक्नुहुन्छ र उहाँहरूलाई हामीले चाहिँ यो म्याट्रेस हामीले पनि खाद्य सामानहरू दिएका छौँ, चामलहरू तेल मसलाहरू यो वितरण गर्दैछौँ। तसर्थ तपाईँहरू पनि सोधिदिनु होला परिवारको नआइदिनुको लागि म आग्रह गर्दैछु भने आज नपाउनु भएको 3 नम्बर वडा या 1 नम्बर वडा या 4 नम्बर वडाबाट जति पनि छुट्नु भएको छ हामीले चाहिँ एउटा तपाईँहरू माझको प्रतिबद्ध गर्न चाहन्छौँ भने फेरि हाम्रो साथीहरू धेरै उपलब्ध साथीहरू हुनुहुन्छ, हाम्रो समाज हुनुहुन्छ, उहाँहरूलाई हामीले यस्तो ठाउँमा यस्तो अझै पनि अभाव छ, तपाईँहरू त्यहाँ गएर यो वडामा दिनु होला यसरी दिनु होला भनेर म्यासेज जान्छौँ र अर्को केही समयपछि फेरि हामी पनि आउने प्रयास गर्छौँ। तसर्थ तपाईँहरू एकदमै दुःख मन नगरिदिनु होला र 2 नम्बर वडामा आमाबुवाहरूले चाहिँ यो लागि आग्रह गर्दैछु र यो कार्यक्रमलाई म चाहिँ औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र कुन्टो पोखराका अध्यक्ष प्रेम पुललाई म चाहिँ आज कार्यक्रमको यो राजनीतिक हासिल गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। कुन्तलाका उपाध्यक्ष रेकर्ड हो उहाँलाई पनि सदस्य हुनुहुन्छ, उहाँलाई पनि त्यसै गरी ताली नरेश हुनुहुन्छ, नरेश कुन्जुलाई पनि त्यसै गरी मेलिना पुनलाई पनि त्यसै गरी हाम्रो चाहिँ अनिता पुन बहिनी हुन्छ अनिता पुन बहिनीलाई पनि रजनी पुन बहिनीलाई पनि एकदमै कार्यव्यस्तताका कारण पनि उहाँ आउनुभएको छ। त्यसै गरी हाम्रो चाहिँ गीता बहिनी हुनुहुन्छ, गीता पुन बहिनी, त्यसै गरी हाम्रो सर हुनुहुन्छ, हाम्रो चाहिँ राईजी हुनुहुन्छ, उहाँले हामीलाई पनि सहयोग गरिदिनुहुन्छ। त्यसै गरी हाम्रो भन्ने कुरामा चाहिँ म थोरै चाहिँ स्पष्ट पार्न चाहन्छु। यो कार्यक्रम चाहिँ
युवा संस्था हो जुन कुन समाजको एउटा भातृ सङ्गठन भएको हैसियतले यहाँहरूको माझमा एउटा सानो राहत कार्यक्रम लिएर आएका छौँ। यो राहत कार्यक्रम ल्याउनको लागि ठुलो सहयोग गर्नुभएको छ हाम्रो पोखराका निकट सल्लाहकार थियो विक्रम राईले जापानबाट हेरेर गराउनु भएको थियो। त्यसै गरी हाम्रो सदस्य साथीहरू क्षेत्रमा घुमेर खाद्य सामग्री ल्याएर यहाँहरूमा आइपुगेका छौँ र विशेष गरेर क्यानाडाका बहादुर पुरानी समाज जापानबाट गर्नुभएको छ। त्यस कारणले यहाँसम्म कार्यक्रम र धेरै भाषणहरू धेरै गर्नुभन्दा पनि हामी हाम्रो घाँसबासको पासमा भन्दा पनि विशेष गरेर यो बसेको रूपमा हामीले यहाँलाई यो राहत वितरण गर्न गइरहेका छौँ र यसको लागि हाम्रो कृष्ण भाइ यो विशेष गरेर वार्ड नम्बर 2 मा चाहिँ अलिकति दलितहरू गरीब भएको र यहाँ राहत आएको भन्ने हामीलाई जानकारी दिनुभएको थियो। कृष्ण भाइले यहाँका हामीले 87 घरलाई विशेष गरेर 87 घरलाई मात्रै टार्गेट गरेर आइरहेको अवस्थामा वार्ड नम्बर 1 र 3 ले अलिकति असन्तुष्टि जनाउनु भएको छ। त्यसमा हामी छाप बाँड्छौँ र अन्य कुन समाजहरू र अन्य संस्थाहरूलाई पनि यो हामीले समाचारहरू सम्प्रेषण गर्नेछौँ। उहाँलाई 3 नम्बर र 1 नम्बर पुगेको छैन भने हामीले सम्प्रेषण गर्नेछौँ। महानुभावहरू अलिकति लाइनबद्ध भएर सिटबेट तरकारी बसिनु होला किनभने हामीलाई पनि अब अहिले टाइम छैन। त्यस कारणले अलिकति सिटबेट तरकारी क्यामेराम्यान गरेर रेडीले ठिकै छ। अब के हुनुहुन्छ नाम रामचन्द्र सापकोटा कृष्ण भाइ यो भाषण त सिद्धियो केही पनि थोरै हाम्रो म्याग्दी रेड क्रसका जिल्ला शाखा चाहिँ सदस्यजी हुनुहुन्छ रामचन्द्रजी हुनुहुन्छ। उहाँलाई 2-4 शब्द राख्नुको लागि म आग्रह गर्छु। नमस्कार। जुन आज पोखरामा रहेका युवाहरूको जमात युवाहरूको संस्था त्यस्तै गरी कुन समाज नेपाल र हाम्रै म्याग्देली जो क्यानाडामा रहेर क्यानाडामा रहेका नेपालीहरूसँग सम्बन्धित गरेर यहाँ सबै भिडियो खिच्दै भिडियो सबै भिडियो यसो आउनु फेरि यता लो सामान धेरै आछ बस
आज भूकम्प गएको 18 दिन बितिसक्दा पनि केही राहत नपाएको यहाँका जनताहरूले गुनासो गरिरहेका छन् र राहत दिनलाई कछाट मछाट गरिरहेका छन्। हामीले वडा नम्बर 2 यस गोर्खा जिल्ला धावा वडा नम्बर 2 को लागि भनेर मात्रै ल्याएका छौँ र अरू वडाका मान्छेहरूले पनि कुनै पनि राहत नपाएको यहाँ गुनासो हामीलाई सुनाइराख्नु भएको छ र फेरि पनि हामीले अरू नपुगेको वडाहरूलाई चाहिँ फेरि राहतको प्याकेज लिएर आउने फेरि फर्किने हाम्रो कुरा छ। अहिले बेलुका 6:35 गएको अवस्था छ। हामी बिहान पोखराबाट बिहान 6 बजे तयारै भएर हिँडेका थियौँ भने अब फेरि यहाँबाट हिँड्दाखेरि लगभग 12 घन्टै लाग्नेछ। बेलुकाको रातिको 1-2 बजे मात्र हामी पुग्ने अवस्था छ। यो चाहिँ भिडियो मात्रै तपाईँ यहाँ मान्छे उता गयो हामी त यता पठाइदिउँ। किन सबै यता जानु पर्यो भने पहिले यो सामान बाँडेर अनि चामल पछि बाँडिन्छ बोक्नु सकेन नि तपाईँ सहयोग गर्नुहुन्छ हामी सञ्चार दिन्थ्यौँ म घरमै घर ल नाम बोलाउनु दिनु सर गुन्टे परियार तपाईँ उता राखेर भयो भयो जानु उता जानु चामल हो देवी देवी देवी
सुन्ताली सुर्खेती सीता सुर्खेती यो भोइस पनि रेकर्ड हुन्छ म भोइस पनि गर्छु यो गोर्खाको विकट यो जनजातिको बस्ती भएको ठाउँमा हाम्रा सामग्री सबैले लिएर हिँड्दैछन्। हामी सबैलाई वितरण पनि गरिरहेका छौँ, सबैले लाने क्रम पनि जारी छ र हाम्रो सबै टिम साथीहरू आफ्नो आफ्नो काममा जुट्नु भएको छ। मिडियाहरू पनि यहाँ खासै त्यति उपस्थित भएको देखिएन। यहाँ राजनीतिक पहलका मान्छेहरूलाई पनि हामीले यहाँ केही भेट्न सकेनौँ। यहाँ हाम्रो सिर्फ पर्खाइमा बसे जस्ता ल्याएर सबै भारीहरू बोकेर मान्छेहरू कति पङ्क्तिबद्ध भएर आफ्नो आफ्नो गन्तव्यतिर भत्केको गन्तव्यतिर भनौँ। पीडा त पीडै छ। अहिले पोखरा कुन क्लबका साथीहरूले
यस क्षेत्रमा राहत वितरण गर्दै हुनुहुन्छ, जसमा चामल, ब्ल्याङ्केट, त्रिपाल, म्याटेस, नुन, चाउचाउ, पानी, बिस्कुट इत्यादि सामग्रीहरू बाँडिएको अवस्थामा सबैले आफ्नो सामग्रीहरू लिएर आफ्नो घरमा हिँड्दै हुनुहुन्छ। हाम्रो सानो सहयोग यसले केही दिनसम्म अवश्य पनि थाम्नेछ, तर यस क्षेत्रमा सरकारको ध्यान आकर्षण गराउनको लागि पोखरा क्लब यस क्षेत्रमा आएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। साथीहरू, क्लबका सदस्यहरू, अम्बेडकर सोसाइटीका सदस्य साथी पनि हाम्रो माझ हुनुहुन्छ। पोखरा पुन क्लबको यो कार्यक्रमलाई सहयोग पुर्याउन जापान, हङकङ, अन्य विभिन्न राष्ट्रबाट हाम्रै साथीहरू, हाम्रै क्लबका पूर्व सल्लाहकारहरू, आदरणीय दाइहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँको सहयोगले र हामी स्वयं पुन क्लब पोखरा पनि गते पोखरा पुन क्लब राहत वितरण कार्यक्रम लिएर गोर्खा जिल्लाको धावा गाविस वार्ड नम्बर 2 मा आएका छौँ र अहिले बेलुकी ठिक 7 बजेको छ। यो 7 बजेको समयमा पनि पोखरा पुन क्लबका साथीहरू आफ्नो उत्तरदायित्व निभाउँदै राहत वितरण गर्दै हुनुहुन्छ। अझै पनि यस क्षेत्रमा रहेका आदरणीय आमा बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू हामी साथमै हुनुहुन्छ। उहाँले हामीलाई ठुलो आशा लिएर, ठुलो अपेक्षा गर्दै हामीलाई सहयोगको साथसाथै आफ्नो राहत सङ्कलन, आफ्नो राहत सामग्रीहरू दिँदै आफ्नो घरमा फर्किने अवस्थामा यहाँहरू देख्न सक्नुहुन्छ। त्रिपाल लगायत च्याउचाउहरू, पानी, नुन, तेल र केही सुकेरी महिलाहरूलाई आवश्यक पर्ने सामग्रीहरू पनि पोखरा पुन क्लबले वितरण गरेको छ। साँझ भएको छ, बेलुकी भइसकेको हुँदा यस क्षेत्रमा बत्तीको स्थिति पूर्ण रूपमा नभएकोले हामी यहाँलाई
सबै दृश्य अलि मधुरो तरिकाले खिच्दै यहाँको माझमा देखाउन चाहन्छु। यस्तो क्षेत्रमा पनि सरकारले दिन नसकेको सहयोगप्रति पोखरा पुल क्लब दुःख प्रकट गर्दछ र छिट्टै यस क्षेत्रमा राहतको सामग्रीहरू राहतका प्याकेजहरू ल्याइदिनु हुन पोखरा पुल क्लब सरकारलाई हार्दिक अनुरोध गर्दछ।